संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति नेपालमा दशकौंसम्म राजनीतिक आन्दोलनहरू भए, जहाँ यहाँ राणा शासनको अन्त्य गरी 2007 सालमा प्रजातन्त्रको स्थापना भयो। जब प्रजातान्त्रिक व्यवस्था सुरु भयो, उसबेलादेखि नै देशमा गणतन्त्र स्थापनाको निम्ति चर्को नाराहरू सुनिन थाले। तत्कालीन राजनैतिक दलहरूले गणतन्त्र स्थापना गर्ने उद्घोष गरेका थिए। ठूला ठूला जनआन्दोलनहरू पार गर्दै देशमा 2065 सालमा गणतन्त्रको स्थापना भयो। 2072 सालमा संविधान सभाबाट नयाँ संविधान बन्यो। गणतन्त्रसँगै नयाँ संविधान, नयाँ संविधानसँगै देशमा संघीयता औपचारिक रूपमा प्रारम्भ भयो। आज देश संघीय संरचनामा छ, नयाँ अभ्यासमा मुलुक चलिरहेको छ। विभिन्न राजनैतिक दलहरूले बेलाबखत उठाउँदै आएको संघीयताको एजेन्डा, खास गरी 62-63 जनआन्दोलनपछि विकास भएर आयो। संविधानले नै पूर्णत देशलाई संघीय संरचनामा लगेपछि आज नेपाल संघीय मुलुक बनेको छ। राज्य सञ्चालन सोही अनुरूप भइरहेको छ। देश संघीयतामा त गयो, तर यसको सम्बन्धमा चर्चा परिचर्चाहरू अझै पनि भइरहेका छन्। यसको राम्रा पक्ष र नराम्रा पक्षको सम्बन्धमा अझै पनि उत्तिकै सार्वजनिक छलफल र बहस भइरहेका छन्। संघीयताका कारण नेपाली जनताले के पाए, के गुमाए, आज गम्भीर प्रश्न बनेको छ। राजनैतिक रूपमा 3 तह, सङ्घ, प्रदेश र स्थानीय तह बनाएर संघीयताको कार्यान्वयन भएको हो। तर अहिले संघीय मुलुक भए पनि संघीयताको खास अभ्यास हुन नसकेको आलोचनाहरू हुने गरेका छन्। संवैधानिक कानुनका विज्ञहरू 3 तहको सरकार बनाएको भए पनि केन्द्रीयताकै मानसिकता रहेको, धेरै कानुनी विषय माथिबाटै लादिने र केन्द्रकै रकमबाट खर्च धान्नुपर्ने अवस्था रहेकोले संविधानले परिकल्पना गरे अनुरूपको संहिता हुन नसकेको टिप्पणी गर्छन्। केन्द्रीयताको मनस्थिति छ, धेरै कुराहरू केन्द्रले बनाइदिएर प्रोभिन्सियल लेभल र लोकल लेभलमा पठाइदिएको छ। लोकल लेभलहरू आफैमा कानुन बनाउने हिसाबले पूर्ण सक्षम भइसकेको अवस्था छैन। प्रदेश लेभलका सरकारहरू धेरै आफ्ना असन्तुष्टिहरू जाहेर गरिरहेको अवस्था छ। आफै रेभेन्यू जेनेरेट गर्न सक्ने, फाइनेन्सियल अटोनोमी क्रिएट गर्न सक्ने लोकल युनिटहरू छैनन्। केन्द्रको अनुदानबाट चल्न पर्ने संहिता भएको र केन्द्रको मानसिकता पनि अझ बढी केन्द्रीयतातर्फ गइरहेको परिस्थितिमा नेपालको संहिता अझै पनि हाम्रो संविधानले अपेक्षा गरे बमोजिम सन्तुलित रूपमा अगाडि बढ्न सकेको मैले देखेको छैन। नेपालका विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, आर्थिक, सामाजिक, भौगोलिक विभेदहरूको अन्त्य गर्दै सबैलाई न्यायोचित र समतामूलक बनाउँदै विद्यमान केन्द्रीकृत राज्य प्रणालीलाई विकेन्द्रित गर्ने र राजनैतिकदेखि प्रशासनिक कामलाई गाउँ गाउँसम्म पुर्याउने, त्यस्तै प्राकृतिक स्रोत साधनलाई न्यायोचित रूपमा प्रयोग गर्नको निम्ति संघीयताको माग गरिएको थियो। विकास निर्माणका कामलाई चुस्त दुरुस्त बनाउनको निम्ति संघीयताले सघाउ पुर्याउने अपेक्षा गरिएको थियो। ती सबै खालका कामहरू अहिले भइरहेका छन्। खैर, केही चुनौती, विकृति, विसङ्गतिहरू पनि उत्तिकै छन्। संघीय नेपालमा अहिले 753 स्थानीय सरकार, 7 प्रदेश सरकार र केन्द्रीय सरकार गरेर 761 विभिन्न तहका सरकार छन् र संविधानले नै तिनै तहको सरकारको एकल र साझा अधिकार सूची तोकेको छ। संविधानको अनुसूची 5 सङ्घका 35 अधिकारको सूची दिएको छ भने अनुसूची 6 प्रदेशका 22 अधिकारको सूची छ। अनुसूची 8 स्थानीय तहका 22 अधिकारको सूची छ। त्यस्तै अनुसूची 7 सङ्घ र प्रदेशको साझा 25 र अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहका साझा 15 अधिकारको सूची छ। यसरी प्रत्येक तहका एकल र साझा अधिकारका माध्यमबाट सुशासन र साझा शासनको व्यवस्था संविधानले गरेको छ। मन्त्री परिषदले सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार सूचीको विस्तृतिकरण गरेको छ। यद्यपि धेरै अन्यलहरू र अस्पष्टता बाँकी छन्, तर 3 तहको सरकार बीचमा समन्वय हुन सकेको छैन। त्यो सहकारिता र समन्वय, यो चाहिँ देखिएन। यो समन्वय र सहकारिताको कल्चर, पिरियोडिक मिटिङ गर्नुपर्ने कुराहरू र दिनुपर्ने कुराहरू, जो आफूले नगर्दा, केन्द्रले नगर्दा पनि हुने कुराहरू हुन्, जो प्रदेशले र स्थानीय तहले गर्न सक्छ, त्यो केन्द्रले लिनु जरुरी छैन। केन्द्रको काम गलत हुन थाल्यो भने त्यसलाई हेर्ने, वाच गर्ने, नीति निर्माण गरिदिने, हिँड्न र कार्यान्वयन गर्न सिकाउने उनीहरूलाई नै हो। जनताको लेभलमा पुग्ने उहाँहरू नै हो। र लोकल लेभलमा भएको काम इफेक्टिभ हुनसक्छ, त्यसको मोनिटरिङ केन्द्रले गर्ने हो। अब यो हिसाबले हामी जानुपर्ने हो, त्यो हिसाबमा गइसकेका छैनौँ। यो जान पर्छ भन्ने मेरो भावना। संघीयता कार्यान्वयनपछि विकास बजेटहरू केन्द्रबाट पहुँचको आधारमा तल वितरण हुने क्रम रोकिएको छ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहमा न्यायोचित वितरण र हस्तान्तरण गर्न एउटा बेग्लै र स्वायत्त राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन हुने भनिएको छ।
अहिले पनि गाउँ गाउँमा सिंहदरबारको अधिकार त पुग्यो, तर अधिकार सँगसँगै भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको छ। कतिपय साझा अधिकार क्षेत्र र एकल अधिकार क्षेत्रको कामहरूमा अझै पनि अस्पष्टता हुँदा समस्या देखा परेको छ। करको विषय, प्रहरी प्रशासन, जिल्ला प्रशासनको विषयदेखि विभिन्न विषयहरूमा यसबीचमा विवाद पनि आएका छन्। यद्यपि यसपटक विश्वव्यापी रूपमा फैलिएको COVID-19 विरुद्ध लड्न स्थानीय तहको भूमिका प्रभावकारी रह्यो। यसले स्थानीय तहको औचित्यलाई थप पुष्टि गरेको विश्लेषण पनि हुने गरेका छन्। COVID-19 अलिकति संहिता जरुरी हो कि स्थानीय लेभल अथवा प्रदेश लेभलले जुन कामहरू गर्न सक्छन् भन्ने एउटा कुरा र जस्तो शिक्षाकै कुरामा स्थानीय लेभललाई छोड्न पर्छ भन्ने जुन आवश्यकता अहिले शिक्षा मन्त्रालयले देखिरहेको छ, त्यो परिस्थितिलाई हेर्दा अलिकति केही अभ्यासमा खोकुलोपन अथवा अभ्यासमा केही राम्रोपन आउन सक्ने हो कि भन्ने मलाई लाग्छ। कसरी यसलाई सम्भव बनाउन सकिन्छ, बढी समन्वयकारी भूमिका खेल्न सकिन्छ, सहकारिताको हिसाबले काम गर्न सकिन्छ र दुवैले अथवा तिनटै तहहरूले आआफ्नो क्षेत्राधिकार कसरी बुझ्न सकिन्छ र कम्प्रोमाइज गर्न सकिन्छ, कम्प्याक्ट क्रिएट गर्न सकिन्छ भन्नेमा लाग्नुपर्छ जस्तो लाग्छ। सङ्घीय अभ्यास आफैमा राम्रो हो, तर यसको कार्यान्वयन कसले कसरी गर्छ भन्ने विषय चाहिँ मुख्य हो। नेपालको चौतर्फी विकासको निम्ति सङ्घीयताको परिकल्पना गरिएको भए पनि सही रूपमा सङ्घीयतालाई कार्यान्वयन गर्न नसकिएकै हो। हुन त सत्तारूढले सङ्घीयता भर्खरै प्रारम्भ भएकोले कतिपय अनुभव नहुन सक्छ भनेर सार्वजनिक स्वीकारोक्ति गरिसकेको पनि अवस्था छ। अब संविधानमै सङ्घीय राज्य भइसकेपछि कार्यान्वयनको तहमै गइसकेपछि यसलाई हाउगुजी बनाउनुको पनि अर्थ छैन। सङ्घीयतालाई प्रभावकारी सञ्चालन र संस्थागत गर्नमा राजनैतिक नेतृत्वले महत्त्वपूर्ण ध्यान केन्द्रित गर्नुपर्दछ। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।